हामी विभिन्न जानकारी लिएर आज पनि उपस्थित भइसकेको छु र आज हामीसँग सदाझै हुनुहुन्छ मेडिकल कलेज जुन गण्डकी हस्पिटल पोखरा अवस्थित छ। उहाँहरू हामीलाई जहिले पनि साथ दिइरहनु भएको छ। हरेक बिहिबार एकजना डक्टर विशेषज्ञ लिएर हामी उपस्थित हुने गरेको छौँ। यसको लागि एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु मेडिकल गण्डकी हस्पिटल जुन गण्डकी मेडिकल कलेजलाई। र म छु तपाईँहरूको साथमा निर्मला श्रेष्ठ। आज हामीसँग हुनुहुन्छ इएनटी विशेषज्ञ अर्थात् नाक कान घाँटीको विशेषज्ञ भनौँ, हाम्रो एकदमै सिनियर डक्टर हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर बृहस्पति सिग्देल हुनुहुन्छ हामीसँग। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। धन्यवाद र नमस्ते। नमस्कार डाक्टर साहब, आज हामी कोभिड सँगसँगै हाम्रो नाक कान घाँटीमा देखिने समस्याहरूको विषयमा कुराकानी गर्नेछौँ। र यति भन्दै सर्वप्रथम म के भन्न रुचाउँछु भने आज पोखरादेखि समय व्यस्तताको बावजुद हामीलाई समय दिनुभएको छ र जुन गण्डकी मेडिकल कलेजले हामीलाई हरेक साता यसरी नै एकजना विशेषज्ञ सहयोग गरिदिइरहनु भएको छ, विशेषज्ञ दिएर हामीलाई एउटा स्थान दिइरहनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यसै गरेर आज म हाम्रो सपोर्टर हुनुहुन्छ, तपाईँहरूलाई थाहा नै छ, लायन्स क्लब, जसले चाहिँ विभिन्न ठाउँमा आपतकालीन अवस्थामा अथवा दिन दुखीहरूलाई अथवा कुनै पनि स्वास्थ्य प्रोग्राम अथवा कुनै पनि प्रोग्राममा चाहिँ उहाँहरूले सपोर्ट गरिरहनु भएको छ। यसै गरेर आज हामीलाई सपोर्ट गर्नुभएको छ लायन्स क्लब अफ इन्टरनेसनल लायन्स क्लब डिस्ट्रिक्ट 325 B1 काठमाडौँ साझा अनुगमनद्वारा हामीलाई सहयोग प्राप्त भएको छ। उहाँलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। डाक्टर साहब, अब हामी कार्यक्रम सुरुवात गरौँ। कोभिडबाटै सुरुवात गरौँ। हाम्रो पोखराको हालखबर कस्तो छ? गण्डकी मेडिकल कलेजको अवस्था र ओभरअल पोखराको अवस्था कोरोना भाइरसको कस्तो छ, अलिकति जानकारी गराइदिनुहोस् न। पोखराको अब हालत सुन्दा आज 2 दिनदेखि यहाँ लकडाउन फेरि भएको छ, सेकेन्ड टाइम। पहिला हामीले लकडाउन पार गरिसकेर फेरि अहिले हाम्रो यहाँ लोकल्ली ठाउँमा फोकल एरियाहरू देखिन थाल्यो। जस्तै पोखराको 5 नम्बर वडा भन्ने मैले सुनेको छु। समुदाय स्तरमा कोरोना देखिएपछि हामी अहिले लकडाउनको स्टेजमा छौँ। अहिले भेहिकलहरू त्यति चलेको छैन। अब हामी पनि हस्पिटल, मैले पनि केही बिरामीहरू सुरु गरिसकेको अवस्था भएकोले राउन्डहरू लिएर आएँ। बाटो अहिले खाली जस्तै छ र हस्पिटलमा के गर्ने भन्ने, अब कसरी जाने, अब कसरी आयो भने के गर्ने, त अब यो 4 महिनादेखि नै भइरहेको छ। कसरी हामी सेफ रहने, आफू सेफ रहन पर्यो, सेफ रहनु पर्यो खालको कुराहरू पनि मिटिङहरू मान्छेहरूको त्रास नै छ भनौँ होइन। बिचमा अलिकति खुलेको अवस्थामा यो अलिक सजिलो खालको थियो, तर अहिले फेरि लकडाउन भइसकेपछि बल्ल मान्छेले फेरि रियलाइज गरेको छ कि यहाँ त आइसकेछ कोरोना भन्ने भएछ, त्यस्तो खालको छ। र केही पोजिटिभ केसहरू ठाउँ ठाउँमा हस्पिटलमा पनि देखिन थालेको छ। अस्ति मात्रै न्युज आयो, कास्की सेवा हस्पिटलमा पोजिटिभ केस भएको हामीलाई खबर आएको छ। अनि कोही केसहरू यहाँमा पनि भेला परेको छ भन्नाले यहाँबाट ट्रान्सफर हुन्छ। एकदम सिरियस बिरामीहरू हेलिकप्टर चार्टिङदेखि अनि किसिमकोले ट्रान्सफर हुन्छ। तिनमा पनि केहीमा देखेर हामीले यहाँ त्यही अनुसार फेरि टेस्ट गरेको अवस्था छ अहिले। हजुर डाक्टर साहब, पछिल्लो समय जति पनि शङ्कास्पद बिरामीहरू तपाईँहरू समक्ष पुग्नुहुन्छ, उहाँहरूलाई कसरी उपचार गरिरहनु भएको छ, अलिकति जानकारी गराइदिनुहोस् न। शङ्कास्पद भन्नाले हामीले पहिलो प्रोटोकलमा सुरुको अवस्थामा हामीले जुन फर्स्ट लाइनबाट आएको बिरामीहरू, जस्तो एकदमै बढी भएको क्षेत्रबाट आउने, उडानबाट आउनेहरूलाई जसरी हामीले नेपाल सरकारले गरेको थियो त्यही अनुसार फेरि, र ज्वरो 101 भन्दा बढी छ, खोकी लागेको छ, ती बिरामीहरूलाई पहिला टेस्ट गरेको। अब त्यो सिचुएसन रहेछ। अब अर्को स्टेजको बिरामीहरू जुन असिम्टोमेटिक भएर आउने खालको बिरामीहरू पनि देखा पर्न थालेको छ। अब अहिले पनि फेभर क्लिनिक हस्पिटलमा सञ्चालन छ। फेभर आएको बिरामीहरूलाई अहिले आइसोलेट गरेर तिनीहरूलाई फेभर क्लिनिकमा जाँच्ने, फेभरमा आइसकेको छ भने त्यहाँ जस्तो त्यहाँको डक्टरले, त्यहाँको मेडिकल अफिसरको लेभल रेसिडेन्ट डक्टरहरूले हुन्छ, उनीहरूले चाहिँ अब उनीहरूलाई हस्पिटल भनेको हाम्रो गण्डकी मेडिकल हेल्थ त्यहाँको पठाइन्छ। तिनीहरू त्यहाँ टेस्ट हुँदासम्म हामीले के राख्न खोजेको छ, बिरामीलाई अब सम्पूर्ण रूपमा आइसोलेट गर्नुपर्छ भन्ने कन्सेप्ट हो। र तिनीहरू
पिसिआर नआउँदासम्म उनीहरू आइसोलेट हुन्छ। के समस्या भइदियो भने पिसिआर पठाउने घरमा जाने पनि समस्या आयो। होइन यसरी हुँदैन। पिसिआर दिने यहाँ त पिसिआर त खेलाची जस्तो भयो। त्यो होइन, जाँच पनि गरौँ अनि ती मान्छे आइसोलेट हुनु। हामी आइसोलेट को पनि व्यवस्था गरेका छौँ। टेस्ट छैन यिनीहरू भयो, तर ती बिरामीहरू त्यहाँबाट अन्त डिपार्टमेन्टमा ओपिडीमा त्यत्तिकै जान मिलेन लिएर त्यो भनेर हामीले अरू डक्टरहरूलाई खबर गरेका छौँ। हामी अन्त तलका डक्टरहरूलाई पनि त्यो किसिमको छ। अब कसरी बनाउने अब भनेर हस्पिटलमा ऱ्यापिड रेस्पोन्स टिम पनि हिजो भएको छ। केही सिनियर डाक्टरहरूको हजुर डाक्टर साहब, अलि शङ्का अथवा तिनीहरू नहुन पनि सक्छ, हुन पनि सक्छ। जब हुने नहुने भन्दा नि पहिलो कुरो कोरोना पोजिटिभ भन्दा नि पिसिआर पोजिटिभ आएको ज्वरो आएको बिरामी छ भने तिनीहरूलाई सेफ रूपमा अब कोभिड वार्डमा सार्ने, नभएको बिरामीलाई त्यहाँबाट आउट निकाल्ने एक किसिमको छ भने। अर्को समस्या नर्मल बिरामीहरूलाई, जस्तो मैले अपरेसन गर्छु, अपरेसन बिरामीलाई पिसिआरै नगरी त्यसै नगरी अपरेसन लान सक्ने अवस्था भएन। मेरो स्टाफलाई जस्तो भनौँ हस्पिटलमा अब एउटा अपरेसन गर्दा पुरै हस्पिटलमा हिँड्नुपर्छ बिरामीलाई। जस्तो जाँच्यो, जाँचेपछि ल्याबहरू जाँच्नु पऱ्यो, ल्याबमा आएपछि अब फेरि बिहोस पानी डक्टरलाई देखाउनु पऱ्यो, त्यहाँपछि अपरेसनको लागि भर्ना गर्नु पऱ्यो वार्डमा भन्दा त्यो बिरामी होल हस्पिटल सिस्टममा घुम्दाखेरिमा ती बिरामीहरूलाई फेरि अब पिसिआर टेस्ट भएपछि नेगेटिभ छ भने गरिरहेको छ अवस्था छ। हामीले त्यो पनि 2-3 महिना अगाडि नै मैले पनि प्रोटोकल बनाएर बुझाएको। स्पेसल्ली घाँटीको डक्टर भएकोले घाँटीमै कोरोना, घाँटीदेखि एयरवे ट्र्याकमा जब कोरोनाको बढी प्रोलिफेट हुने। हजुर डाक्टर साहब इन्टरनेटको प्रब्लमको कारणले बाहिरिनु भयो जस्तो छ। त्यो कुरा हामीले पहिले इन्टरप्ट भयो। सोसियल डिस्टेन्सिङको कुरा छ। सोसियल डिस्टेन्सिङको लागि अब बिरामीहरू धेरै भिड हुन नदिने, अब एक मिटरमा बस्नुपर्ने त यो सुरुदेखि नै हामीले जब केही समय त हामीलाई पनि थाहा भएन, थाहा हुन टाइम लाग्यो। 2-3 हप्ता जति जस्तो वुहानमा जसरी फैलियो, त्यसपछि फेरि इटालीमा लम्बाडीमा जुन किसिमको घटनाहरू हुन थाले हामीलाई पनि डर लाग्यो के गर्ने र कसो गर्ने। तर अहिले त्यो अवस्था छैन वर्ष भन्ने कुरा हो। त्यो पनि हामी सबैजनाले बुझ्न पर्यो। चिकित्सकले मात्रै बुझेर पनि भएन, अब नर्सदेखि अरू स्टाफदेखि लिएर सबले भाइरससँग लड्न सक्छ भन्ने मेरो ठम्याइ छ। हजुर डाक्टर साहब, अब हजुरको विषय भनौँ, हामी आज नाक कान घाँटीलाई विशेष फोकस गरिरहने हुँदा र कोरोना भाइरसले पनि विशेष गरेर घाँटीमा समस्या देखिने, घाँटीमा बोल्न अप्ठ्यारो हुने, घाँटी खसखसाउने, घाँटी चिलाउने, स्वरमा परिवर्तन आउने, सबै घाँटी र नाकको सम्बन्ध भइरहेको हुँदाखेरि कस्ता खालका समस्याहरू विशेष गरेर देखिन्छ, अलिकति जानकारी गराइदिनुहोस् न डाक्टर साहब। घाँटीमै भने कोरोनाको अब यो मेडिकल क्षेत्रमा के हुन्छ भने जब रिपोर्टहरू आउँछ, जब एक ठाउँमा मान्छेलाई हुन थाल्छ, जस्तो कोरोना हाम्रो लागि भाइरस खालको भाइरसहरू पहिले हामीलाई दुःख दिइसकेको छ मानव जातिलाई। भाइरसको हुने घाँटी खालको रोगले पनि हुन्छ, यसले पनि त्यही गराइरहेको छ। किन भाइरस त त्यहाँ गएर मल्टिप्लाई हुनु पर्यो, त्यसको जनसङ्ख्या बढाउनु पर्यो। घाँटीदेखि जब छातीसम्म उसको त्यहाँबाट हिँड्ने गतिविधि हुन्छ, भाइरस पसिसकेपछि, नाकबाट पसिसकेपछि सबभन्दा बढी त छातीमा पस्छ। तिनीहरू जाने बाटोमा पनि उनीहरू बस्नु पर्यो, त्यहाँको सेल, मान्छेको सेलसँग फाइट गर्नु पर्यो, त्यहाँ दिन नसकिने त्यहाँ सङ्घर्ष पर्दाखेरि यहाँ घाँटी चिलाउने अलिक घाँटी त्यही सिम्पटम एउटै खालको देखिन्छ। अरू बिरामी कसैलाई अब एलर्जी भयो पनि त्यही देखिन्छ, मान्छेले क्यान्सर गर्दा पनि देखिने भयो। यसरी एक्ज्याक्टली यही भन्न सकिन्न, तर अब छुट्याउने कसरी कुरा छ, अब त्यो पनि गाह्रो कुरा छ। तर यो सर्ट ड्युरेसनको हुन्छ, त्यसलाई ज्वरो आउन थाल्छ। भाइरल जति भए पनि उनीहरू ज्वरो आउँछ। अब मैले भन्नुपर्दा त के भन्दाखेरि नाकमा त्यसका भनौँ न एडिनो भाइरस हुन्छ, नाकमा धेरै हुन्छ पपुलेसन। रुवा लाग्यो भने चाहिँ एडिनो भाइरस हो। यो कोरोना भाइरस पनि एउटा त्यही साथीहरूको एउटा भाइरस हो। अब त्यति ठुलो होइन, तर यसले जिन चेन्ज गरेर जुन किसिमले आयो त्यो मात्रै डरलाग्दो स्थिति भएको हो। र यसको मोबिलिटी धेरै भयो, मुभ गर्ने भयो। मोर्टालिटी भन्दा नि मान्छेलाई मार्ने भन्दा नि यसले दुःख दिने धेरै काम गरिरहेको हुँदा अब यसलाई
घाँटीमा पनि सेम खालको सिम्पटम तर अलिक छिटो आउने भयो। अब अरू रोगले अलिक ढिलो आउन सक्छ, एलर्जी भयो भने छिटो आउँछ, यो पनि त्यस्तै हुने भयो। तर मान्छेलाई त कन्फ्युजन बनाएको छ। अब म कहाँ आउनुहुन्छ बिरामी, अब यो सोसियल डिस्टेन्स भने लौ न घाँटी हेर्न पर्यो, कोरोना छ छैन। अब कोरोना हेर्ने त मसित साधन छैन, अब पिसिआर र आरडी हुन पर्यो टेस्टहरू। त्यो हुँदाखेरिमा अब ठ्याक्कै भन्न सकिने स्थिति, हामीले पनि भन्न सकिने स्थिति छैन, टेस्ट अभाइलेबल छैन, त्यस्तो स्थिति छ। ओके डाक्टर साहब, अब यसमा जस्तै तपाईँले भर्खरै भन्नुभयो नर्मल रुगाखोकीको लक्षण चिन्ह र कोरोना भाइरसको लक्षण चिन्ह चाहिँ यस्तो भनेर ठ्याक्कै हामीले छुट्याउन सक्दैनौँ। त्यो त सकिँदैन। लक्षण त अब एउटै खालको हुन्छ, रुगा लागि पनि त्यही हुन्छ, भाइरस हुन्छ। अब नर्मल्ली भन्दा अब अहिले कोरोना यति हिट भयो भनौँ न, तर त्यो भाइरस हाम्रो लागि सिम्पल भाइरस थियो पहिला। अब एडिनो भाइरस हुन्छ, संसारको रुगा लागेपछि भाइरल भनेपछि यसले अलिकति जिन चेन्ज गराएर आएर यो भन्दा भाइरस ग्रुप भए पनि लक्षण त्यस्तो बिग्न छुट्याउन सकिँदैन। त्यही हो हाई ग्रेड टेम्परेचर फिभर भन, धेरै देशहरूमा टेम्परेचर नाप्ने सुरुमै आइहाल्यो, त्यो हाम्रोमा पनि अहिले पनि गरिरहेछ। अब त असिम्टोमेटिक भएर आउन थाले मान्छेहरू। अब थर्ड भयो भाइरसबाट मान्छेबाट मान्छे सर्न थालिसक्यो। पहिला त यो सर्ने तरिकै पहिला अब ब्याटलहरूबाट जुन किसिमले अब घोडामा सर्ने, घोडामा जस्तो इबोला भाइरस आयो, हान्ट भाइरस आयो, त्यसरी चेन्ज गर्दै आउँदाखेरि मान्छेमा अब मान्छे टु मान्छे, मेन टु मेन सर्न थाल्यो। तिनीहरू असिम्टोमेटिक भएर आउन थाल्यो। अब तपाईँ मान्छे छ जो कोही पनि मलाई पनि कोरोना हुन सक्ने भयो, त्यो किसिमको स्थिति हो यो अहिलेको। ओके डाक्टर साहब, अब हामी आजको एकदमै मुख्य विषय भनौँ, हामी समग्रमा उपचारसम्म कसरी गर्ने भन्ने विषयमा कुराकानी गर्नेछौँ आज। मुखको क्यान्सर अथवा घाँटीमा हुने क्यान्सर, अलिकति अब हामी यसमा फोकस भएर कुरा गरौँ। अलिकति जानकारी गराइदिनुहोस्, जुन यो क्यान्सर मुखमा के कारणले गर्दा हुन्छ र यो कस्तो खालको समस्या हो डाक्टर साहब? अब मुखको क्यान्सर भनेर अब धेरै पार्टमा हामीले आफ्नो डिभिजन गरिरहेछ। अब पछिल्लो गाइडलाइनमा अब यिनीहरू पनि अब एक्सपिरियन्स धेरै भएपछि अब यी कुराहरू आउने हो। र मुखको क्यान्सर भन्दा मुखको यहाँ अगाडि लिप हुन्छ, त्यसपछि जिब्रो हुन्छ नेपालीमा, त्यसपछि भित्रको ओरोफेरिङ्स भन्ने भन्छौँ घाँटी, 3-4 भागमा डिभाइड गरेको छ अहिले। जुन अमेरिकन जोइन्ट कमिटी अफ क्यान्सर अथवा युनियन अफ एगेन्स्ट क्यान्सर भन्ने 2-3टा संस्थाहरू छन्। उनीहरूले के गरेको छ भन्दा यिनीहरू सेपरेट ठाउँको क्यान्सर भयो। जस्तो मुखको क्यान्सर अगाडिको धेरै भयो, रेडिएसन एक्सपोजरले हुन सक्ने भयो भने र केही पछिल्लो त्यसमा कसरी आइरहेको छ भन्दा त्यसमा हजुर कसरी आइरहेको छ भन्दाखेरिमा त्यो क्यान्सरहरू भाइरससँग रिलेटेड क्यान्सर आइरहेको छ। कोरोना त होइन, ह्युमन प्यापिलोमा भाइरससित पनि मिलेर आइरहेको छ। पहिलाको रिस्क फ्याक्टर स्मोकिङ भयो, चुरोट, बिडी, कत्ता जे खाए पनि निकोटिन भएको पदार्थहरू खाँदा त्यसमा हाइड्रोकार्बन हुन्छ, उनीहरूले सेल ड्यामेज गर्दै जान्छ। भएन, सबै घाँटीदेखि पर एरो डाइजेस्टिभ ट्र्याक हुन्छ, खानी र सास फेर्ने नलीहरूमा एकै खालको क्यान्सरहरू देखा पर्न थाल्यो। र ती क्यान्सरहरू सेल बिग्रिँदै गरे होइन, यसमा एउटा सेल एकदम बिग्रियो, त्यसपछि बिग्रिने पनि सुन्यो एउटा सेल, त्यसपछि त्यसलाई बिस्तारै झन् एक्सपोजर भयो भने चिजसँग त्यो सेलको न्युक्लियस बिग्रिन थाल्यो बिस्तारै बिस्तारै। हामीले न्युप्लेसिया भन्छ, इन्टरफेरोनिप्लेसिया, त्यहाँदेखि बिग्रिँदै 4-5 स्टेजपछि क्यान्सरमा परिणत हुन थाल्छ। अब यो मेनली त स्मोकिङ र अल्कोहल एकैचोटि गऱ्यो भने झन् बढी छ, तर अहिले नन स्मोकरहरूमा पनि क्यान्सर देखिएको छ। र त्यो अर्को भाइरस छ ह्युमन प्यापिलोमा भाइरस। यो भाइरस धेरै भयो, अनि अहिले जस्तो यङमा देखिन थालेको छ। जस्तो पहिलाको एज ग्रुप भन्यो भने 50-60 पछि बल्ल क्यान्सर देखा पर्थ्यो भने अहिले 30-40मै पनि ओरल क्यान्सर देखिएको छ। जुन अब मल्टिपल सेक्स पार्टनर हुने, सेक्स अनयुजुअल ओरो नेचुरल नगरेर अननेचुरल खालको सेक्सहरू ह्याबिट भएको हुनाले त्यसबाट जेनाइटलबाट डाइरेक्ट भाइरस मुखमा ट्रान्सफर भयो, त्यसबाट क्यान्सर भयो। यो भाइरसले के हुन्छ भन्दा तिनीहरू जिनहरू चेन्ज गर्छ। कोरोनाले त्यही गर्छ। अब हामीलाई थाहा छैन कोरोनाले पछि गएर आज 10 वर्षपछि के लिए छोडेर जान्छ हामीलाई। सायद आउला अहिले 100 केही त आउला सोल्युसन, जस्तो इन्फ्लुएन्जा आयो, प्यारा इन्फ्लुएन्जा आयो, तिनीहरूको भ्याक्सिन
यस्तो किसिमको सोच्छु मैले, अहिले केही प्रेडिक्सन गर्ने छैन, तर यो भाइरसले हामीलाई दुःख दिइसकेछ मानव जातिलाई। त्यस्तै क्यान्सर पनि एक किसिमको सेलै बिग्रेर हुने भएको हुनाले अब हजुर कोरोना यतिर छ, क्यान्सर यतिर छ। र भाइरस पहिला भएको भाइरस ह्युमन प्यापिलोमा भाइरस युएसमा त धेरै ह्युमन प्यापिलोमा भाइरस भएको नै ग्रुप अर्कै किसिमले लिन थालेको छ। त्यसको डिएनए टेस्ट गरे, इनसिटु हाइब्रिडाइजेसन गरेर जाँच्नै सुरु गरे। सबै क्यान्सरलाई त जाँच्नै पर्ने बनाइसकेको छ। हामीमा त अब मेनली स्मोकिङ र कस्तो खालको स्मोक खानियो त खैनी खानियो त्यो खानियो। अब यसको हेर्दाखेरि यसमा हाइड्रोकार्बन हुन्छ भन्छ। अब ठ्याक्कै यसैले हुन्छ छैन हेर्नु। यसमा 7000 हाइड्रोकार्बन भन्छ। जब हामी केमिस्ट्री पढ्छौँ त्यतिखेर सिक्थ्यौँ यति कार्बन हुन्छ र ती सबै नै यहाँ इन्भल्भ हुन्छ भन्छ। कुनले के गराउँछ थाहा छैन, तर तिनीहरूको रिस्क बढ्ने हो। हुँदै हुन्न भने नि यस्तो एउटा एउटा फ्याक्टर बढ्दै गएर रिस्क बढ्ने। अब अल्कोहलिक र खानी त्यो पनि खाने अनि यसमा नि हाइड्रोकार्बन हुन्छ, यसमा फेरि अल्कोहलको अर्को खालको कार्बन हुन्छ। त्यसले चाहिँ मिक्स हुँदाखेरिमा एडिटिभ होइन, सिनर्जेस्टिक हो। अब 6 टाइम स्मोक गरेर हुन्छ भने ओरल क्यान्सर, टङको क्यान्सर। त्यो मान्छेले सँगै अल्कोहल खायो भने पनि डबल टाइम भयो, डबल भएन कि 36 टाइम भयो, 6 into 6 मल्टिप्लिकेसन भयो कि। अब त्यसमा पनि अब घटाउन सजिलो कुराहरू छ, मान्छेले त्यो गरिरहेको हुन्न होइन। त्यस्तो किसिमले रिस्क फ्याक्टर बढ्दै गयो। अरू अब दाँतहरू छ, अब कुहिएको दाँत छ भने पनि त्यहाँ ब्याक्टेरियाहरू बस्छन्, त्यो सापले घोचिरहेको हुन्छ एक ठाउँमा, सेललाई इरिटेट पारिरहेको हुन्छ। अनि मान्छेको शरीर त कति दिन बस्ने, वर्षौँसम्म सहेर बस्नु सक्दैन। त्यसपछि एक दिन त्यो नराम्रो सेलमा गइदिन्छ अनि त्यो क्यान्सरमा चेन्ज हुन्छ। ओके, भन्नुको मतलब डाक्टर साहब, हामीले जति पनि भन्छौँ सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूलाई मात्र क्यान्सर हुने होइन कि सुर्तीजन्य पदार्थ जसले सेवन गर्नुहुन्न उहाँहरूलाई क्यान्सर हुने सम्भावना उति नै छ। अनि अर्को अब तपाईँले अरूलाई पनि छ। अब अर्को जिनको कुरा भएको छ। अहिले सबै कुरा जोडेर जिनमा लछ। जस्तो एउटा जिन मिलेर अब मुखमा कुनै पनि सेल यति दिनमा मर्न पर्ने हुन्छ। उसको हामी जस्तो यहाँ पृथ्वीमा धेरै मान्छे भयो नि यति मान्छे मार्ने भन्ने त छैन नियम। तर सेलमा के हुन्छ भन्दा यति दिएपछि यो सेल अब तेरो टाइम सक्यो, शरीरमा बस्न पाउँदैन, अर्को सेलले रिप्लेस गर्नुपर्छ। त्यसलाई अब खानाहरूले कन्ट्रोल गर्ने हुन्छ। ती सेलहरू नगइदिएर बस्दियो भने तिनीहरू बिग्रे। त्यो जेनेटिकल्ली बिग्रेर सेलहरू आयो भने हामीले अब पढ्दा P53 जिन भन्ने आइरहेछ। त्यो जिनले के गर्छ, ठ्याक्क त्यो आज मर्ने भनेपछि मर्यो, त्यो सुसाइड हुनुपर्छ। तर सेल मर्दिएन। अब त्यो के भयो, अब त्यसलाई रिस हुन्छ, त्यो क्यान्सरमा परिणत भइदियो, उल्टोतिर घुम्न थाल्यो। अब त्यसले साथीहरू बनाउन थाल्यो। त्यसरी कोरोना भन्छ क्यान्सर एकदमै धेरै चाँडो हुन्छ, मल्टिप्लिकेसन हुन्छ। त्यसरी शरीरमा मासहरू देखा पर्न, घाउ बन्न थाल्छ। घाउ औषधि दिँदा नर्मल औषधि सन्चो नलाउने हुन थाल्छ। अब त्यसलाई पनि सजिलो कुराहरू छ। जस्तो हामीले भिटामिनयुक्त खानेकुरा A, E, C भन्छु मैले। धेरै मान्छेले सुर्तीजन्य पदार्थ खान्छ, कम्तीमा भिटामिनहरू खाइदिए पनि त्यसको कम हुन्छ भन्छ। अब त्यो भिटामिन दियो भने त भिटामिन भन्ने हुन्छ। तर अहिले हामीले औषधिको रूपमा दियो भने ठिक हुन्छ। घरमै पाउने कुराहरू कति कुराहरू छ। अब हाइजिनको कुरा छ, ओरल हाइजिन मेन्टेन गर्यो भने त्यो रिस्क घटेर जान्छ। 6 टाइम भने मैले स्मोक गरेर, तर तुरुन्तै गरेर अब कुनले गरिदियो भने पनि त्यहाँको फोहोर त्यहाँ एब्जर्ब हुन पाएन कि म्युकोसाबाट तान्न पर्यो, त्यसलाई हाइड्रोकार्बनहरू तान्न पर्यो शरीरले। त्यसपछि बल्ल क्यान्सरमा जान्छ। अब त्यसलाई हटाउन सक्यो भने त कम रिस्क फ्याक्टर हुने भयो। यस्तो सानो कुराहरूले पनि धेरै असर पार्छ। अहिले त मैले बिरामीलाई पनि भन्दै गएको छु कुराहरू। हजुर, डाक्टर साहब, अब अलिकति हामी यो यसका जुन ओरल क्यान्सर भएर जुन समस्याहरू मान्छेलाई देखिन्छ त्योभन्दा अगाडि, जुन ओरल क्यान्सर हुनुभन्दा अगाडि उहाँहरूलाई कस्ता खालका यो यस्ता लक्षणहरू देखि ओरल क्यान्सर हो? हजुर डाक्टर, सुनिरहनु भएको छ? हजुर। ओरल क्यान्सर हुन लागेको चाहिँ कसरी थाहा पाउन सक्छौँ डाक्टर साहब? जनरल जुन नर्मल मान्छेहरूले चाहिँ कसरी थाहा पाउने? अब यो कसरी थाहा पाउने, आफ्नो एउटा त ह्याबिट थाहा भइहाल्छ आफूलाई। आफूले के खाइन्छ भन्ने त सबैलाई थाहा छ। एकछिन डक्टर कहाँ आएर देखाएर त यो हुने कुरा देखिन्न। अब मैले यो गरेको छु, आफैले रियलाइज गर्नुपर्ने भन्छु म। जस्तो कसरी 10 वर्षदेखि स्मोकिङ गरिरहेको छ, एउटा रिस्क फ्याक्टर आयो, बढी भयो। अब त्यसपछि मुखमै भनौँ अथवा घाँटीमा भनौँ केही भएछ, जस्तो अहिले खसखस गर्ने अथवा कहीँ घाउ देखिने, आफूलाई अड्जिलो हुने अथवा दुख्ने, अब कहीँ यी कुराहरू भयो भने त्यही लक्षण दिने हो। त्यति बिग्न धेरै त हुन्न, तर पनि यी कुराहरूले हामीले सावधानी रहनुपर्छ। त्यो बसिरहने, जस्तो 3 हप्ता 4 हप्तासम्म त्यही खालको सिम्टम, एउटै सिम्टम बसिरहेको छ। जस्तो घाँटी खसखस गर्यो, जिउरामा घाउ भइरहेछ, अब त्यो 3-4 हप्तामा पनि नर्मल औषधिहरूले सन्चो भइरहेको छैन भनेपछि अब हामीले केही छ कि भनेर हेर्नुपर्छ। कहीँ अब आफूलाई अप्ठ्यारो भइरहेछ,
खाँदा पनि अप्ठ्यारो भएछ, कहीँ दाँत दुखिरहेछ भने पनि ती कुराहरू पनि हेर्न पर्यो। ती कुराहरू नै सुरुवातका लक्षण दिने। अस्ति भन्नुहुन्छ भने अब मैले यहाँ अब सेयर गर्न मिल्छ। अस्ति एउटा दाँत दुखेर आएको भन्नुहुन्थ्यो, उहाँको हेर्दा अब स्टेज 4 क्यान्सर थियो मुखमा। त्यस्तो खालको स्थिति हुन्छ। अब दाँत मात्रै दुखेको यसो दाँतको औषध दिनु न भनेर आउनु भएको थियो। अब हेर्दा जटिल किसिमको भइसकेको छ। मैले त काउन्ट डाउन गरेँ कि अब उहाँ कति बाँच्ने होला बिचरा। यस्तो अब यो लिएर सोचेर आउनु भएको छ। पैसा कतिको त्यस्तो हुन्छ। कतिको अब केयर भएको छैन होइन, ओरल हाइजिनै केयर गर्ने, अरू शरीर जस्तै मैले त भन्छु शरीर पनि नहुने जस्तै, मुख पनि कुल्ला गर्ने, बिहानै उठेर पानी खाने, सानसानो कुराहरू छ। यो कुरा गरे पनि यो रिस्क घटेर जान्छ। अब हामी हतारको लाइफ छ, दौडा दौड छ, काम हुन्छ, आर्थिक स्थिति मिलाउँछ, सबै गर्दा मान्छेले आफ्नै केयर कम भइरहेछ। हामीमा पनि हुन्छ, त्यो मान्छे जाति हो, हामी पनि केही नयाँ त होइन, तर पनि गर्नुपर्ने हुन्छ भन्ने मेरो बुझाइ छ। ओके, आज हामीसँग हुनुहुन्छ गण्डकी मेडिकल कलेजबाट हामीलाई समय व्यस्तताको बावजुद पनि टाइम दिइरहनु भएको छ हाम्रो डाक्टर हुनुहुन्छ हामीसँग, डाक्टर बृहस्पति सिग्देल हुनुहुन्छ। उहाँ हाम्रो नाक कान घाँटी विशेषज्ञ हुनुहुन्छ र आज हामीलाई यो कार्यक्रमलाई यसरी स्मुथली जानको लागि, यो कार्यक्रमलाई रन गर्नको लागि सहयोग गर्ने, फेरि पनि मैले नाम लिन चाहे, हाम्रो लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 B1 काठमाडौँ साझा अनुगमनद्वारा हामीलाई सहयोग प्राप्त भएको छ र उहाँहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। लायन्स क्लब एउटा यस्तो क्लब हो, यस्तो संस्था हो, यस्तो सामाजिक संस्था हो जसले विभिन्न काममा सहयोगको लागि हात दिनुहुन्छ र आज हामीलाई त्यसै गरेर यो एउटा कार्यक्रम सहयोग गरेर जनमानिसमा ओरल क्यान्सर के हो त, कोभिडको बेलामा हामीले कस्ता खालका सावधानीहरू अपनाउन सक्छौँ त भन्ने कुरा सहज रूपमा पब्लिकसम्म पुगोस्, जनमानसले बुझोस् भनेर हामीलाई सहयोग गरिदिनु भएको छ। उहाँहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अर्को साथसाथै हामीलाई हरेक साता बिहिबार गण्डकी मेडिकल कलेजद्वारा डाक्टरहरू प्रदान गरिएर डाक्टरहरूको सहयोग दिइरहनु भएको छ र उहाँहरूको अमूल्य टाइम, अमूल्य जुन व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अर्को कुरा पनि फेरि जानकारी गराउन मन लाग्यो, कोरोनाको माहौल छ, तपाईँहरू एकदमै सुरक्षित भएर बस्नुहोला। पछिल्लो समयमा 2 जना कोरोना पोजिटिभ थियो भने अहिले हजारौं संख्यामा कोरोनाको बिरामीहरू छ्यापछ्याप्ती टोल टोलमा, घर घरमा, हस्पिटलमा भेटिन थालिसकेको छ। अब केही महिनामा महामारी नफैलेला, केही दिनमा महामारी नफैलेला भन्न सकिँदैन। त्यही भएर सुरक्षित रहनुहोला, स्टे सेफ भन्न चाहन्छु, मास्क लगाउनुहोला, भौतिक दूरी कायम गर्नुहोला भन्न चाहन्छु। र आज हामी ओरल क्यान्सरको विषयमा कुराकानी गरिरहेका छौँ। तपाईँहरू समक्ष ओरल क्यान्सरको विषयमा कुनै पनि प्रश्न छ भने हामीलाई कमेन्ट बक्समा प्रश्न छोड्न सक्नुहुनेछ र हामी कार्यक्रमको अन्त्यमा तपाईँहरूको प्रश्न लिएर आउने प्रयास गर्नेछौँ। अब हामी ओरल क्यान्सरतिरै जाउँ। डाक्टर साहब, जुन यो ओरल क्यान्सरको विषयमा कुरा गरिरहँदाखेरि ओरल क्यान्सरमा अघि पनि भन्नुभयो यही भनेर त हुँदैन भनेर, नर्मली कसैको घाँटीमा डल्लोहरू आएर यो चाहिँ पछि गएर क्यान्सर हुन सक्ने भनेर मान्छेहरू आत्तिन्छन्। के सबै डल्लाडुल्ली घाँटीमा आउने डल्लाडुल्ली क्यान्सरै हुन सक्छन् र? एकदमै राम्रो क्वेसन सोध्नुभयो। सबै घाँटी बाहिर देखि भने बाहिरको घाँटी र मैले फरक दुई लिन्छु। अब अहिले हामीले त प्रत्येक पार्ट छुट्याएर हामीले त्यसको डिस्क्राइब गर्नुपर्छ। 2017 गाइडलाइन त यतिसम्म छुट्याएको छ कि दाँतको तल्लो दाँत, माथिल्लो दाँत, गिजाभित्र, गिजा बाहिर, तल्लो घाँटी सबै छुट्याएको छ। भित्र बाहिर पनि त्यसरी नै लेभलहरू छुट्याएको छ। घाँटीको 1 देखि 6, 7 सम्म लेभल बनाउँछ। जस्तो मैले अहिले देखाइरहेको ठाउँ 1 लेभल हो, त्यहाँदेखि 1, 2 भनेर यसरी छुट्याउँछ। अब त्यो अनुसार डिस्क्राइब गरेको छ कुन पार्टको। किन भन्दाखेरिमा पहिला त्यस्तो थिएन, रजिस्ट्रीहरू हुन्थेन। अहिले तपाईँले मैले भने अमेरिकाको डक्टरले नि बुझ्न पऱ्यो कि कहाँको कुरा गरिरहेको छु। अब त्यसरी छुट्याएको छ त्यो मेडिकल फिल्डको आफ्नो कुरा भयो। अब डल्लाडुल्ली हुने बाहिर र भित्र हुने भयो। एउटा भित्र हामीले भिडियो इन्डोस्कोपीहरू गरेर हेर्छौँ, जुन कुराहरू भित्रको डल्लाहरू हुन्छ त्यसले घाँटी अप्ठ्यारो हुने, निल्न गाह्रो हुने खालको समस्याहरू देखाउँछ। एउटा बाहिरै देखिने खालको बाहिर घाँटीमा देखिने कुरा हुन्छ, ती डल्लाहरूको कुरा हुन्छ। दुइटै, अब एउटालाई टङ्सिलको ठुलो भयो, निल्न गाह्रो भयो, भर्खरको मान्छे भने त्यो पनि हुन्छ। भन्दाखेरिमा क्यान्सरै नभएको रोगहरू पनि डल्ला भएर निस्किन सक्छ। अब थाइरोइड अगाडि, घाँटीको अगाडि थाइरोइड ग्ल्यान्ड हुन्छ, त्यो पनि डल्ला भएर निस्किन्छ। अरू धेरै कुरा हुन्छ, पिपै जमे पनि डल्ला भएर निस्किन्छ। अरू धेरै खालको रोगहरू छ जुन सबै गिर्खा क्यान्सर हुँदैन।
तर अलिअलि गिर्खा भइसकेपछि क्यान्सरतिर जान खोजे हुनसक्छ। त्यो खालको रिस्क फ्याक्टर भन्छ त्यो पनि। डल्ला हुनु धेरै यसलाई त्यहाँ मैले यहाँबाट क्यान्सर र नन क्यान्सरको एकदमै फरक छ उपचार र एउटा गाह्रो यो रोगको मान्छेको बाँच्ने क्षमता पनि निकालिसकेको छ। कुन स्टेजको क्यान्सर कति बाँच्छ भनेपछि अब सरसर्ती भन्दा क्यान्सर गिर्खा क्यान्सर हुँदैन, 70% 30% मात्रै हुन्छ। हामी जस्तो जनरल हस्पिटलमा आउने बिरामीहरूमा हस्पिटलमा क्यान्सरमा क्यान्सर मैले प्र्याक्टिस गरेर क्यान्सर हस्पिटल बम्बईमा त्यहाँ धेरै क्यान्सर दिन्छ, नन क्यापेन लिँदैन डायग्नोस गरेपछि अहिले हामीले बिपी कोइराला क्यान्सर हस्पिटल त्यही हुन्छ। हामीमा जनरल मेडिकल कलेजमा आउने कुरा गण्डकी मेडिकल कलेजमा आउँछ, अरू खालकोमा आउँदाखेरिमा त्यहाँ नन क्यान्सरको बिरामी बढी हुन्छ, जुनको क्वाइरी स्टेजै बढी हुन्छ, चिन्ता बढी हुन्छ मलाई क्यान्सर भयो कि भन्ने किसिमको हुन्छ। अनि त्यही भएर पनि मैले आज 1-2 वर्षदेखि क्यान्सरमा लागेर काम गर्न सुरुवात गरेको हो र त्यही अनुसार र काम र त्यही अनुसारको कसरी डायग्नोसिस गर्न सकिन्छ, कसरी उपचार गर्न सकिन्छ, यो के हो त भन्ने लागेको। अब त्यसै किसिमले हामीले हस्पिटलमा पनि त्यही अनुसार अब परिमार्जित गर्दैछौँ कति कुराहरूलाई, अब भन्ने निकायलाई भन्दैछ कसरी उपचार गर्न सकिन्छ, त्यसरी अगाडि बढिरहेको छ। हजुर डाक्टर साहब अलिकति भर्खरै हजुर अलिकति जोड्नको लागि सबै हुँदैन, नन हुन्छ, थोरै मात्र हुन्छ। गिर्खा भएपछि के सोच्नु पर्यो, हामीले नराम्रोतिरको हिसाब केही छ कि भनेर खोज्न त थाल्नु पर्यो। अथवा सानो कुरा नाकबाट रगत गयो भनिन्छ। अब आजै पनि मैले बिरामी हेरेको थिएँ, यहाँ त पाती राखेर सन्चो भएको थियो भन्नुहुन्छ। अब त्यही मान्छे मैले पाती राखेर भनेको थोरै केही गरेर घरमै नाक बन्द गरेर सन्चो भइरहेछ, अथवा मुखबाट घाउ भएको त्यसै सन्चो भइरहेछ भनिन्छ। भन्ने पनि छ एक किसिमको। अर्को किसिमको त्यही एकदम डिसास्टर, त्यही नै तपाईँलाई सङ्केत दिइरहेको शरीरले अब तपाईँको शरीरमा केही हुँदैछ है भनेर नराम्रो रोगको सङ्केत पनि हुनसक्छ। त्यो हुँदाखेरिमा त्यसको त मैले भन्छु यो 2021 सेन्चुरीमा हामीले सम्पूर्ण रूपमा हेर्न पर्यो। एकपालि स्वास्थ्यलाई किन खेलवाड गर्ने। र मैले सबै मेरो सुन्ने श्रोताहरूलाई के भन्न चाहन्छु भन्दा हजुरहरूले एउटा पनि साइन आयो अलर्ट गरेको तपाईँलाई अब केही हुँदैछ है भनेर एकपालि चेकअप गर्नुहोस् पुरा भनेर आग्रह गर्न चाहन्छु। डाक्टर साहब अलिकति स्टेजको कुरा जोड्न मन लाग्यो। हजुरले भर्खरै भन्नुभयो कुन स्टेजमा आएको बिरामीहरू कति बाँच्न सक्छन् डाक्टर साहब। फर्स्ट स्टेजमा बिरामी भेटियो भने उहाँलाई हामीले बचाउन सक्ने सम्भावना कति पनि छ। यो हजुर यो बुझ्न पर्ने कुरा पनि छ। हाम्रोमा त्यति यसको प्रचार प्रसार पनि त्यति छैन। अब यो भर्खरै सुरु हुन थालेको छ क्षेत्रगत रूपमा। त्यो हुँदाखेरिमा यसमा पहिलो कुरो त क्यान्सर छैन भने त उहाँहरूको सबैको फुल लाइफ हुन्छ, त्यसलाई चाँडै नै उपचार गरिदिनु पर्यो। मैले भने क्यान्सर हुनलाई 5 स्टेज 4 स्टेज 5 स्टेज पार गर्नुपर्छ। यिनीहरूले ग्रेडिङ पनि गरिदिएको छ। 1 नम्बर 2 नम्बर 3 नम्बर सेल बिग्रिँदै गएको 4 नम्बरसम्म फुल लाइफ हुन्छ, त्यसलाई बेलैमा उपचार गरिदियो भने अब त्यो क्यान्सरमा गइसके अब लाइफ काउन्टडाउन सुरु हुन्छ। एक स्टेजको क्यान्सर भयो भने स्टेज 1 भनेको जम्मा 2 सेन्टिमिटर जिउराको भनियो भने 2 सेन्टिमिटरको घाउ छ ल मानौ, त्यो भन्दा सानो घाउ छ र अहिले चाहिँ थिकनेस भनेको डेफ अलिकति मोटो कति गछ भित्र 5 मिलिमिटर 5 मिलिमिटर भन्दा तलको छ 80 मा झर्यो। यो अलिकति यिनीहरूको हिसाब गर्दाखेरि यहाँ मान्छे कति बाँच्छन् भन्ने लिनलाई अब एकदमै उ छ। अब यसरी पर्यो कि मान्छेको क्यापासिटी अब घट्यो 80% भयो भने त्यही स्टेज 3-4 मा जान थाल्यो भने 40-50 मा हुन्छ। त्यो पनि ठाउँ ठाउँको भने नि मैले भित्रको ठाउँ घाँटीको ठाउँ बाहिरको घाँटीको ठाउँ अनुसार फरक फरक छ रेट पनि। कसैको 30% पनि बाँच्न सक्दैन भने कोही अब एनाप्टिक क्यान्सर भन्छ अब जस्तो एउटा क्यान्सर आउँछ त्यही क्यान्सर एउटै स्टेजको क्यान्सर छ तर सायद फोक्सो पनि कमजोर हुन थाल्छ। केवल 27 कम 30 to 40% हुन्छ नि
गर्न नसक्ने पुग्न सक्छ तिनीहरू। त्यो हुँदाखेरिमा त्यो भन्दा पनि पहिला मेरो अहिलेको स्ट्रेटेजी भनेको क्यान्सर हुनै पहिले सानसानो गिर्खा छ, घाउ छ भने तुरुन्तै तिनीहरूलाई जवाफी कारवाही गर्न पर्यो भन्छ कि, त्यसलाई तुरुन्तै गर्न पर्यो, केही गर्न पर्यो। सानो काम गरेर हुने कुरालाई बढाउन नदिँदा राम्रो हुन्छ जस्तो लाग्छ। ओके डाक्टर साहब, अघि पनि जानकारी गराइदिनु भइसकेको छ, एज ग्रुपको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न। पछिल्लो समय एकदम यङ एजमा पनि क्यान्सर, ओरल क्यान्सरहरू देखिन थालेको छ नि डाक्टर साहब, के भन्नुहुन्छ यसमा? ओरल क्यान्सरमा अब 4-5 वटा रिस्क फ्याक्टर हामीले भन्छौँ, हामीले विद्यार्थीलाई त्यही पढाउँछौँ। अब मेरो डाक्टर साहब, हेलो, हजुर हजुर अनि डाक्टर साहब। त्यसपछि जस्तो एकदम सातपुत छ भने त्यसले घोचिरहेको हुन्छ, त्यसमा पनि हुनसक्ने भयो। अब त्यस्तै अरू खालको घाउहरू छ, सेतो घाउ छ, सेतो घाउ छ, हामीले ती सिम्पल खालको घाउ हो। अब त्यसलाई छोडियो भने तिनीहरू बिग्रिँदै गएर अब 1% चान्स हुन्छ भन्छ। त्यो सेतो घाउमा रातो बिउरा देखिन थाल्यो भने अब त्यो 5% क्यान्सर हुने चान्स भनेर निकालिसकेको छ, त्यो हुन्छ। त्यो हुँदा सानसानो घाउमा सेतो घाउ भनिन्छ तिनीहरू, अथवा रातो घाउ देखियो भने बढी हुने भयो। अर्को अब पानहरू खाने अरू तराई क्षेत्रमा देखिन्छ। अब हामीले पान खानेको मुखै बन्द हुने सेतो भएर आउँछ। अरू सानसाना घाउहरू जिउरोमा देखिन्छ। अब त्यो हेरी हुन्छ ती कुन खालको घाउ छ, तिनीहरू भनेको रिस्क फ्याक्टर। अब हुन्छ कि भनेर तिनीहरूलाई बेलैमा उपचार गरिदियो भने त अगाडि जान पाएन नि तिनीहरू। औषधि खान्छ कि अरू केही गरेर हुन्छ कि त्यही बिग्रिँदै जाने हो। त्यो स्टेप बाई स्टेप जाने हो, एकैचोटि धेरै जसो हुँदैन। ओके डाक्टर साहब, अब हामी एउटा प्रश्न आएको छ हामीलाई, यो प्रश्नको बारेमा अलिकति छलफल गरौँ। म चाहिँ कान सुन्दिनँ, मेरो कानमा चाहिँ समस्या छ, र मेरो कानबाट चाहिँ फ्रिक्वेन्टली लिक्विडहरू चाहिँ बग्ने समस्या छ, र मेरो कानमा चाहिँ कहिलेकाहीँ चाहिँ पेन पनि हुन्छ, दुखाइ पनि छ। यो कस्तो खालको समस्या हो र यसलाई हामीले कसरी समाधान गर्न सक्छौँ भनेर क्वेसन गर्नुभएको छ डाक्टर साहब। कान दुख्ने भन्नुभयो, एउटा के भन्नुभयो अर्को? मेरो चाहिँ देब्रे कानमा चाहिँ उहाँले देब्रे कान चाहिँ सुन्नुहुन्न, देब्रे कानमा उहाँको समस्या छ, सुन्न सक्ने क्षमता कानमा छैन, र केही दिनदेखि चाहिँ उहाँको कानबाट लिक्विड चाहिँ डिस्चार्ज भइरहेको छ, अनि पेन पनि छ, त्यो सँगसँगै उहाँलाई चाहिँ दुखाइ पनि छ भन्नुभएको छ। यसलाई के गर्न सकिन्छ भनेर क्वेसन गर्नुभएको छ डाक्टर साहब। अब यसमा कान दुखिरहेछ, अर्को कुरा लिक्विड आइरहेछ। सबभन्दा मैले कानको डिजिजहरूलाई के गर्छु, यसको ड्युरेसन एकदम सजिलो छ। रोगहरू हुन्छ, बढी भएको छ भने त्यो नराम्रो कान। अब कन्सल्टेन्ट डक्टरहरूले कानको अल्ट्रोस्कोपी भन्छ, त्यो भिडियो लाएर हेर्ने काम गर्न पर्यो। त्यसपछि दुखिरहेछ भनेपछि अब सर्ट ड्युरेसनको त ठिकै छ, लङ ड्युरेसन छ भने अब 3 हप्ताभन्दा बढी दुखिरहेछ भने तिनीहरूको अब एउटा कम्तीमा अहिले त पर्दैन, अहिले सिटी स्क्यान गरेर हेर्न सकिन्छ सजिलै। अब यो यसै हो भन्न सकिन, तर यो नराम्रो लक्षण भयो भने त्यो हुँदा त्यसरी त्यसलाई हेर्न पर्यो, त्यही अनुसार उपचार गर्नु पर्यो भन्छ। ओके, यसलाई चाहिँ अब सिटी स्क्यान गरेर एकचोटि पत्ता लगाउनै पर्छ कस्तो खालको समस्या हो भन्ने चाहनुहुन्छ। सुन्न नसक्ने त अहिले सुन्न नसक्ने जाँचहरू सजिलै हुन्छ। त्यो सुन्न कतिको पावर छ, के छ, त्यो पनि हेर्न सकिन्छ। ती हेर्न सक्ने कुराहरू हेर्न पर्यो, त्यही अनुसार एनालाइसिस हुन्छ। अब पटक्कै बन्द भएको सबभन्दा यसमा क्वेसनमा के, अब ड्युरेसन भए अलिकति अझै आइडिया हुन्थ्यो। सजिलो काम तपाईँलाई धेरै छ, ल 3 महिनादेखि त्यही काम भइरहेको, 1 हप्ताको ड्युरेसन मात्रै छ भने पनि तपाईँलाई अरू सजिलो खालको एउटा डक्टर देखाएर अल्ट्रोस्कोपी गर्दा के देखिएको छ कानभित्र, त्यही अनुसार अरू ठुलो इन्भेस्टिगेसन नगरे पनि त्यसलाई उपचार गर्ने समाधान गर्न सकिन्छ।
ओके ओके दर्शकवृन्द जसले हामीलाई सुनिरहनु भएको छ जहाँबाट सुनिरहनु भएको छ आज हामी ओरल क्यान्सरको विषयमा कुराकानी गरिरहेको छौँ। मुखमा देखिने क्यान्सर, मुखको क्यान्सर के हो, कसरी हुन्छ, कस्ता लक्षणहरू चिन्हहरू देखिन्छन् र कस्ता खालका लक्षण भयो भने हामी तुरुन्तै हस्पिटल जान पर्छ भन्ने विषयमा छलफल गरिरहेका छौँ। र आज हामीसँग हुनुहुन्छ गण्डकी मेडिकल कलेजबाट हाम्रो सिनियर एकदमै प्रोफेसर हुनुहुन्छ गण्डकी मेडिकल कलेजको डाक्टर बृहस्पति सिग्देल हुनुहुन्छ, नाक कान घाँटी विशेषज्ञ हुनुहुन्छ र हामी आज विशेष गरेर ओरल क्यान्सरको विषयमा कुराकानी गरिरहेका छौँ, जानकारी दिने प्रयास गरिरहेका छौँ। र फेरि पनि थ्याङ्क यू भन्न चाहन्छु हाम्रो लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 B1 काठमाडौँ साझा अनुगमन जसले हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब हामी क्यान्सर ओरल क्यान्सरमा उपचारको विषयमा कुराकानी गर्छौँ। डाक्टर साहब अलिकति जानकारी गराइदिनुहोस् न, उपचार विधि के कस्ता छन्? ओरल क्यान्सर भयो भने कस्तो अवस्थामा आउनुभयो भने हामीले कस्तो उपचार गर्नुपर्छ डाक्टर साहब, अलिकति यसमा? उपचारको विधिमा सबभन्दा पहिला क्यान्सर हो कि होइन अहिले भनिसकेको छु मैले। अब के इम्फसाइज गर्नु छ भने क्यान्सर हो कि होइन अहिलेसम्म आएको यो अहिले 2020सम्म आएको रिसर्च गरेर भनौँ अथवा पहिल्यै पत्ता लगाएर भनौँ के गर्दा यो क्यान्सर हो कि होइन भन्छ हामीले त्यसको टिस्यु लिएरै हेर्ने हो, त्यो सेलै परिवर्तन छ कि छैन हेर्ने हो। त्यो सेलको सेन्टर भनौँ माइटोकोन्ड्रिया न्युक्लियस भन्छ जस्तो हाम्रो काठमाडौँको सेन्टर अब सिंहदरबार भने जस्तै त्यो सेन्टर हुन्छ, तिनीहरू बिग्रेको छ कि छैन हेर्न पर्यो। त्यो बिग्रेको छ हो क्यान्सरै हो कि होइन पहिलो कुरो पत्ता लगाउनु पर्यो। त्यसको लागि हामीले बायोप्सी लिएर घाउको त्यहाँको बायोप्सी लिएर त्यसलाई चेक गरेर हिस्टोप्याथी माइक्रोस्कोपमा हेरेर पत्ता लगाउनु पर्यो पहिलो कुरो। त्यसमा छैन क्यान्सर छैन अथवा अर्को भर्खर चेन्ज भइरहेछ सेलहरू भन्ने अब के रिपोर्ट आउँछ त्यो अनुसार आधार हुन्छ। अबको इरा भनेको अब चेन्ज हुँदै आएको छ कि त्यति पनि त्यो त मासु निकालेर जान्छ पर्यो, त्यो पनि नगरी पत्ता लगाउने कुरा पनि साइन्टिस्टहरूले सोचेको छ, त्यो गर्न थालेको छ। अब हेरेरै पत्ता लगाउनु छैन हो, हेर्दा हामीलाई लाग्छ 90% तर कतिमा रिजल्ट आउँदैन 100 का 100 हुँदैन। त्यो हुँदा अरू जस्तो इन्डोस्कोपी गरेर हेर्ने काम हुन्छ। अहिले पनि 2 सालदेखि 2-3 सालदेखि आएको छ, अब चाइनामा धेरै नै सुरु भएको छ, जापानिजहरूले सुरु गरेको छ। इमेजिङ गर्ने लाइटलाई चाहिँ हामीले एचडीमा आउँछ क्यामेराहरू जस्तो आउँछ, त्यस्तै लाइटलाई चाहिँ अब तपाईँले ब्लू र ग्रिन लाइट बनाएर हेर्ने, त्यसलाई न्यारो ब्यान्ड इमेजिङ भन्छ। त्यसले अलिकति आइडिया दिन्छ कि यो भित्र नराम्रो हुँदैछ भन्ने आइडिया हुन्छ, तर एक्ज्याक्टली दिन सक्दैन। हामीले यहाँ हेर्दाखेरि मैले भने धेरै ठाउँ हुन्छ, कुन ठाउँमा बिग्रेको सर हेर्दै जाँदा देखिन्न। कुनै ठाउँ नराम्रो भयो भने त्यहाँ न्यारो ब्यान्ड इमेजिङ गर्यो। आई स्क्यान भन्ने चाहिँ कम्पनी अनुसार अथवा फ्लोरोसेन्ट स्क्यान, फाइस स्क्यान भनेर आउँछ। तिनीहरू गरेर त्यो एरिया छुट्याउन सक्यो भने तिनीहरू नराम्रो सेलहरू छ भने त्यो एरिया र बायोप्सी निकाल्यो, त्यसलाई त्यो सेल लगेर माइक्रोस्कोपमा जाँचे प्याथोलोजिस्टले, त्यो जाँचेर पत्ता लगाउनु पर्यो। त्यो पत्ता लाग्छ अनि त्यो पत्ता लगाइसके त्यही अनुसार हामीले उपचार गर्नु पर्यो। अब क्यान्सर भइसकेको छैन अरू लिजन छ भने तपाईँले त्यो वरिपरिको टिस्यु हटाइदिए मात्रै काम बन्छ। त्यो अथवा औषधि खाएर 1 नम्बरको हाइपरप्लेसिया सुनिएको भनेर रिपोर्ट आयो भने जम्मा औषधि खायो हुन्छ 3 महिना 4 महिना एन्टिअक्सिडेन्ट थेरापी भन्छु मैले। म मात्रै होइन राजीव गान्धी इन्स्टिच्युटबाट आउने डाक्टर प्रोफेसर त्यहाँको हेड भएको सबै कुरा भएको मान्छे अथवा अरू डाक्टरहरू पनि त्यही भन्छ। हामी संसारभरि लिङ्कमा छ, जस्तो म अहिले अरू डाक्टरहरूसँग लिङ्कमा छ, म फेलोसिप प्रोग्राम पनि गरिरहेको छु। त्यसको लागि त्यो किसिमको उपचार सुरु गरिहाल्न पर्यो। 3-4 महिना अहिले अब हामीलाई के चाहिएको छ अहिले भर्खर चाहिएको छ। कोरोना पनि अहिले नियन्त्रण हुनु पर्यो, अहिले यो क्यान्सर पनि अहिले हुनु पर्यो। हामी हतारमा छौँ तर त्यो हतारले काम हुँदैन यहाँ। औषधिहरू खानुपर्छ, टाइम बिस्तारै सेल चेन्ज हुन्छ, त्यो चेन्ज भएपछि यदि कम रिस्क फ्याक्टर हुँदै जाने हो। अब त्यो किसिमको एउटा भयो। अब क्यान्सरै भइसक्यो भने के गर्ने? क्यान्सर भइसक्यो भने जिब्राको क्यान्सरमा ओरल क्याभिटी भनेको देखिएको जति माथि सर्फेसमा जिब्रोको देखिन्छ त्यो जिब्रो पर्छ सबै भित्र छ। त्यो भित्र धेरै हुँदाखेरि हेर्ने कुरो के त भन्दाखेरिमा जिब्रो एटलिस्ट एमआरआई गरेर हेर्नु पर्यो अथवा हड्डीमा यहाँको मेन्डिबल भन्छ हामीले त्यो हड्डीहरूमा क्यान्सर पस्यो कि पसेन हेर्न पर्यो। त्यसलाई सिटी स्क्यान र एमआरआई गरेर हेर्न पर्यो। त्यो कहाँ छ हेर्न पर्यो। एउटा पत्ता लगाउने काम भयो, पत्ता लाग्यो कति यो फैलिएको छ भनेको जुन देखिन्छ त्यति टिप अफ आइसबर्ग भन्छ हाम्रो थ्योरीमा पनि। त्यो भनेको थोरै मात्रै हो, 70% त्यो भित्र पसेको हुन्छ, त्यो कुरा देख्नै सकिन्न। त्यसलाई देख्दा इन्भेस्टिगेसन आउनु थाल्यो। पहिला ती पनि थिएन, एउटा सिटी स्क्यान गर्न पाउँदा हामी त नाच्नै पर्ने जस्तो लाग्थ्यो। अहिले त्यस्तो स्थिति छैन। सिटी स्क्यान भने जहाँ पनि हुने हुन्छ, एमआरआई सजिलै हुन्छ। अब पेट स्क्यान आइरहेछ, तपाईँको
त्यो क्यान्सर सेललाई खान धेरै पर्छ। खान धेरै परेपछि के चाहियो? खान्छ हामी जस्तै भात खान्छ जस्तै तिनीहरूले ग्लुकोज खान्छ। एक्टिभिटी हेर्ने बायोलोजिकल एक्टिभिटी पनि हेर्न सकिने अवस्था आइसक्यो। हाम्रोमा त आइसकेको छैन, काठमाडौँमा एक ठाउँमा छ। जस्तो दिल्लीका सेन्टर, धेरै सेन्टरहरूमा दिल्लीमा पुरै पेटी स्क्यान सुरु हुन्छ। बायोलोजिकल एक्टिभिटी हेर्न मिल्यो। त्यो किसिमले एक्टिभिटी हेर्न पर्यो। यदि क्यान्सर भइसक्यो, अब कुन एक्टिभिटीमा छ? अब स्टेजिङ गरिन्छ त्यसलाई पनि अहिले मैले भनिसकेँ। त्यसको डेप्थ, कति डेप्थसम्म त्यो पस्या छ। माथि सर्फेसबाट नापेर यसरी पसेको छ भने यो कति पस्या छ? ल यो 5 मिलिमिटर पस्या छ भित्र भन्यो भने त्यो अनुसार अब त्यसको ग्रेडिङ हुन्छ। यिनीहरू के छ भन्दा मुखको क्यान्सर तुरुन्तै घाँटीमा छिरिसक्छ। यहाँ गिर्खा छैन, घाँटीमा गिर्खा छैन, तर माथि क्यान्सर भइसकेको छ कि के नसक्नु, घाँटीमा केही छैन, म ठिक छु। होइन, त्यो क्यान्सरहरू अब भित्र पसिसकेको छ। 50% मान्छेलाई घाँटीमा, बाहिरदेखि घाँटी भनेको मैले त्यहाँ क्यान्सर भइसकेको हुन्छ। भनेपछि उपचार कति गाह्रो। अहिले एउटा सानो घाउ काटेर भन्ने कुरा, अब जिउरोको अब मैले 1 सेन्टिमिटरको घाउ, सानो घाउ, त्योभन्दा सानो भनौँ सेन्टिमिटर घाउ पनि काट्न 1 सेन्टिमिटर मार्जिनमा काट्नु पर्यो। जिउरो कति काटियो, कति ठुलो हुन्छ र भनेपछि हात जिउरो लगभग जाने भयो। त्यो पनि अझै घाँटी खोल्नु पर्यो। घाँटीमा किनभने 50% क्यान्सर घाँटीभित्र छिरिसकेको हुन्छ, तल बाहिर निस्किसकेको हुन्छ। यदि केही नभए ती सेलहरू, साना क्यान्सर सेलहरूले साथीहरूभन्दा मुसाले ट्रान्सफर गरे हुन्छ। त्यो घाँटी खोलेर त्यहाँको गिर्खा बस्ने ठाउँहरू सबै हटाउनु पर्यो। भनेपछि मेजर काम हुन थाल्ने भयो। त्यत्रो गरेर पनि बाँच्ने सर्भाइभल 80-70%। हेर्नुहोस् लाइफ कहाँबाट कहाँ गयो अहिले भर्खर। र यो क्यान्सर 2 सेन्टिमिटर 4 सेन्टिमिटर 3-4 मा पुग्छ एकैचोटि। र हड्डीलाई छोयो भने मुखको छेउको हड्डी हुन्छ, मुख हामीले मुख खोल्छौँ, खान्छौँ, हड्डीलाई छोयो अथवा मासु छोयो, डेप्थ ओन्ली 1 सेन्टिमिटर अग्लो भयो, डेप्थ भयो, बढ्यो भने ती क्यान्सर अलरेडी एडभान्स क्यान्सर भएर जान्छ। तिनको त यो कमान्डो भन्छ, हामीले सबै यो हड्डी, यहाँको हड्डी सबै हटाउनु पर्छ। अब त्यसलाई पनि एकदम बिजी छ, त्यहाँ घाँटीको सबै गिर्खा हटाउनु पर्छ। अब हेर्नुहोस् त्यो त्यसलाई अब खाने कसरी, मान्छेहरूको स्थिति कस्तो गाह्रो हुन्छ। अब त्यो त काली लाग्दैछ, त्यो सम्झिन, तर भइरहेछ काम। अब त्यो मान्छेलाई उस्तै रिहेबिलिटेट गर्न पनि सुरु गरेको छ, तर पनि यो एकदमै अब लाइफ पनि छैन। 30-40-50% भन्दा बढी बाँच्ने छैन। अब मैले भन्छ, हामीले एकजना सरले अब गर्नुहुन्थ्यो कि उहाँको सेन्टरमा 5 वर्ष क्यान्सरमा लागेको बाँच्यो भने त्यसलाई एकदम क्यान्सर जितेको भनेर पुरस्कार लाएर, माला लाएर पठाउने जस्तो गर्नुभएको। किनभने इन्करेज गर्नको लागि तिनीहरूलाई भनेको 5 वर्ष बाँच्ने चान्सै कम भयो। तर अहिले के भयो भन्दा टेक्नोलोजीले उपचार आयो। त्यो पहिला त क्यान्सर लाग्यो भने त होइन, तपाईँ कोरोना लाग्यो जस्तै भयो। अहिले कोरोना पनि अहिले केही ठुलो कुरा छैन। मेरो लागि त यो कुरा अब सिद्धिसक्यो। कोरोनाले जति गर्ने गरिसक्यो, अब केही गर्न सक्दैन भन्छु मैले त अब धेरै त। तर मान्छे सचेत भइदिएन यहाँ। अब तपाईँले यहाँ दोकान खोलेको छ, अहिले भर्खर जाने, त्यहाँ मान्छे 20 जना भिड लगाइरहेको छ। अब सोसियल डिस्टेन्स मेन्टेन गरौँ। अलिकति काम गर्दा टाढा बस्न के हुन्छ, हात धुन कति ठुलो कुरा छ, त्यो नमान्दिएर भयो। त्यस्तै, तर यो क्यान्सरै कोरोना क्यान्सर होइन, कोरोनै हो। यसलाई हटाउन हामीले लागेर हुन्छ, हामी नमिल्यो भने हुँदैन। अब त मान्छे मिल्न पर्ने भयो, झगडा गरेर त भएन। त्यस्तो किसिमको देखाइदिएको छ भने क्यान्सर लगाइसकेपछि त क्यान्सरले त ध्वस्त पार्दै गर्छ नि शरीर। अब मलाई त के छ, म क्यान्सरको काम पनि गर्ने, अब कोरोनालाई हटाउनु पर्ने। अब मान्छे 3rd स्टेज 4 स्टेजमा आछ, उसको लाइफै देख्दिनँ मैले। अब तर काम गर्न खोज्दा अब काम रोकिरहेछ। अब तपाईँको कोरोनाको टेस्ट गर्न पठाउनु, त्यो टेस्ट 4 दिनमा आउँछ। अब अपरेसन प्लान गर्न पर्यो, सबै मान्छे डराएछ। लङ सर्जरी हुन्छ, 6-7 घन्टा एउटा अपरेसन गर्नुपर्छ। मैले गर्दाखेरिमा पनि स्थिति त्यस छ। अब त्यो इम्युनो कम्प्रोमाइज भएको कमजोर मान्छेलाई फेरि अहिले कोरोनाले मारिदिएको छ। अब सुगर भएको, जब लम्बाडीको अथवा उहाँकै रिपोर्ट हेऱ्यो भने मिडियन एज भन्छ, ती मान्छेहरू 79 इयरमा मरेको छ। भनेको धेरै मान्छे बिचको उमेर हेर्दाखेरिमा त्यहाँको मान्छे 80,000 भने मैले एकजनाको डाटा भनेको होइन, 80,000 मान्छेको वुहानमा भएको मान्छेहरूको कोरोना लागेको पोजिटिभ मान्छेहरूको हिस्ट्री हेर्दा कति मरे त भन्दा जम्मा 2-3% मरेको छ। ती मान्छेहरूको डाटामा जम्मा के भयो त भन्दा मिडियन एज भनेको 79 छ। भनेको यसले त कसलाई सखा पार्यो भन्दा त रोग लागेकालाई, दीर्घ रोगीहरूलाई फाल्यो नि त। यदि इम्युनी हट्टाकट्टा छ, शरीर स्वस्थ छ भने त तिनीहरू अहिलेसम्म त्यति बिघ्न गरेका छैन। खालि यिनीहरू के भयो, मोबाइल हुने भयो, यहाँबाट उता ट्रान्सफर हुने भयो, त्यो किसिमको भयो। त्यो हुँदा अहिले यताको उपचार गर्न सकिँदैन। अब अर्को रोगले दुःख दिइरहेको छ। अब मैले अपरेसन गर्न पनि डर लाग्ने भयो। केही भयो भने कोरोनाले लाग्ने चान्स पनि बढी हुने भयो, किन पावर छैन, क्यान्सरले खाइदिएको छ। यता अर्को रोग आएछ, त्यसले खेतमा हार्ने भयो। यो किसिमको डिफिकल्टी भएको छ। डिफिकल्टी अझै हामीले नबुझ्यो भने त झन् डिफिकल्टी हुन्छ। अब अपरेसन गर्दा पनि कमजोर मान्छेलाई अपरेसन गर्नु परेको छ। अपरेसन गरेर पनि फेरि हिल हुन दिँदैन, अर्को रोग लाग्छ भने त्रास छ।
त्यो हुँदाखेरिमा गाह्रो सिचुएसन छ। ओके डाक्टर साहब, अब हामी अलिकति अपरेसन पछिको कति समस्याहरू मध्येमा एउटा ठुलो समस्याको रूपमा देखिएको स्वर यन्त्रमा आउने परिवर्तनहरू, जसलाई चाहिँ अपरेसन पछि आफ्नो स्वर जाने डर, होइन, मुखमा त हाम्रो स्वर यन्त्र हुन्छ, ला मेरो स्वरै नआउने हो कि अपरेसन पछि मैले बोल्न नसक्ने हो कि भन्ने खालको समस्या, र स्वर यन्त्रमा कस्ता खालका समस्याहरू आउन सक्छ डाक्टर साहब? हजुर, ओरल क्यान्सर भनेको मैले माथिको मुखभित्रको भन्छु। अब स्वर यन्त्र त्योभन्दा तल बस्ने पार्ट हो। त्यो स्वर यन्त्र बेग्लै छ फेरि है। त्यो हजुर। कुरा छुट्टिन पर्यो। अहिले टङ्सिलको सिम्पल टङ्सिलको अपरेसन गर्न पर्यो भने स्वर जान्छ जान्न बिरामीलाई त्यही चासो हुन्छ। टङ्सिलाइटिस भएको त स्वर जान्छ। अहिले त मार्जिन 1 मिलिमिटरमा लेजरले काट्न मिल्ने जमाना आइसक्यो। तपाईँको स्वर यन्त्रकै अपरेसन गर्न मिल्ने भयो। त्यसमा पनि कति पार्ट काट्ने, कति छुट्याउने, कति मिलिमिटर काट्ने अब टेक्नोलोजीले दिन थालिसक्यो। अब टेक्नोलोजी लिने कि नलिने कुरा हो। अब यही कुरा हुँदै जाँदा मान्छेले बुझ्छ अनि यो चाहियो भन्छ, अथवा हामीले पनि गभर्नमेन्टलाई भन्न सकिन्छ। आखिर यहाँ ल्याउन त सकिँदो रहेछ नि, हामीसित 5 वटा पनि पिसिआर मेसिन थिएन देशमा। अहिले त क्षेत्रमा ल्याएको छ, मान्छेले कहाँ आफैले गर्नु भएको छ। सबै मान्छे कति जागरुक भएर मेसिनहरू आइरहेछ नि। अब टेक्नोलोजी ल्याउने हो नि, यो गाह्रो कुरा छैन। अर्को कुरा, अब बिस्तारै क्यान्सर, स्पाइन सर्जरीहरूलाई पैसा दिएको भन्ने सुनेको छु। मैले हस्पिटलले भनेको छ क्यान्सरले पैसा पाइरहेछ अरे, तिनीहरूलाई पैसा अनुदान दिइरहेछ। जस्तो बिमा भइरहेछ, बिमाले धेरै मान्छेलाई, केही मान्छे गर्न नसक्नेलाई त हेल्प गरिरहेछ नि त बिमाले पनि, तिनीहरू उपचार गरिरहेका छन्। त्यसो हुँदाखेरिमा तिनीहरूले त्यस्तो प्रोग्रामले पनि सजिलो बनाइदिने भयो। अनि स्वर यन्त्रको कुरा गर्दाखेरिमा पनि स्वर यन्त्रमै क्यान्सर हो कि होइन? जस्तो हामीले सामान्य कुरोमा मैले सानसानोमा सुन्थेँ, बिपी कोइराला भनेको ठुलो नेता हो भनेर स्वर यन्त्रको बोलेको सुन्दा पछिको सुन्दाखेरि अब स्वर बोली भाँसिएको सुनिन्थ्यो। अब मेरोमा पनि एकजना हिजै आउनुभएको थियो, स्वरै छैन। के भयो भन्दै जाँदा अब त्यसको पनि जाँच्न पर्यो, कहाँ के भएछ, किन बोली बिग्रियो, अब माथि घाँटीले हो कि तल्लो घाँटीले हो कि जिउरो बिग्रियो हो कि। मेन स्वर यन्त्र बिग्रिने स्वरको नसा भएको ठाउँमा हो, त्यहीँ क्यान्सर पला हुन्छ। छातीभित्र पलाएको पनि त्यहाँ देखिन्छ। मेनली त 70% स्वर यन्त्रको वरिपरि, खाने नली पनि त्यहीँ हुने, स्वरको पनि त्यहीँ हुने हुँदा त्यो वरिपरि हुन्छ। र त्यो बिग्रिएमा सबै क्यान्सर हुन यहाँ पनि उही फेनोमेना छ। सानो मासुपला हुनसक्छ, अरू ठाउँको क्यान्सर त्यहाँ जान सक्छ, त्यहाँको क्यान्सर बाहिर निस्किन सक्छ। त्यो किसिमको हुँदाखेरि क्यान्सर नन क्यान्सर रोग पनि हुन्छ। अब एकजना सिङ्गर बहिनी छ, सिङ्गरको अर्कै खालको त्यहाँ मासु ठुलो हुन्छ, पलाउँछ, त्यसलाई नोडुल भन्छ, तिनीहरू पनि छ। त्यो हुँदा पहिला हो कि होइन नै सबभन्दा ठुलो कुरा हो। हो भनेपछि नै उपचार अहिले धेरै कुरा सम्भव छ टेक्नोलोजिकल्ली। अब हामीले टेक्नोलोजी लिने कि नलिने कुरा छ। क्यान्सर हस्पिटल के अब विस्तार गर्ने कि नगर्ने हो? 2 ठाउँमा अहिले विस्तार भएछ। जस्तो बाँकेमा भएछ, अहिलेको नेपालगञ्ज खजुरामा क्यान्सर हस्पिटल आइरहेछ, भरतपुर। अब मैले त भन्छु एउटा प्रदेशमा एउटा क्यान्सर हस्पिटल हुनुपर्छ। अदरवाइज मान्छे देख्दै क्यान्सर भएपछि उपचार नगर्ने स्थिति भयो। डाक्टरहरूले पनि भन्छु मैले, क्यान्सर भयो किन पो गर्नु पर्यो, यो त मरिहाल्छ 2 वर्षमा भन्ने मान्यता छ। त्यो चेन्ज गर्न हिँडेका मान्छे हो म। यो हुन्छ, यो होइन, यिनीहरूको 2 वर्षमै लाइफ क्रिटिकल हुनसक्छ। त्यहीले लाइफ चेन्ज हुनसक्छ अर्को मान्छेको भन्ने खालको हुनाले यसलाई त सबैतिरबाटै गर्नुपर्छ। यो एउटा मान्छेले गरेर हुन्न। स्ट्याटिस्टिशियन, डाटा एनालाइसिस गर्ने, रिसर्च गर्ने मान्छे, हामी जस्तो बोल्ने मान्छे, हजुर जस्तो मान्छेले मिडियामा आउने, अथवा सबै खालको भनौँ न, यसलाई हस्पिस केयर भन्छ। अब तपाईँले भन्नु अहिले बोली आउँदैन। अब त्यहाँ बोली मान्छेको जीवन राख्ने कि क्यान्सर राख्ने कुरा छ। यो धेरै ठुलो, किन भन्दा नराम्रो सेल शरीरमा घुसेर मानौ स्वर यन्त्रको क्यान्सर छैन भने त कुरा सजिलो भयो, जति छ त्यो रोग फाल्नु पर्यो। स्वर यन्त्रको क्यान्सर छ भने अब बोली राख्ने कि मान्छेको लाइफ राख्ने कुरा हुन्छ। किन भन्दा लाइफ त भनिसक्यो, क्यान्सर लागिसकेपछि तपाईँको हिसाब गरेर आइसकेको छ भनेपछि अब बोलीलाई पनि अहिले भनेको छ कति कुराहरू बोली त्यो स्वर यन्त्र फालेर नयाँ स्वर यन्त्रको जस्तै मेसिनहरू राख्ने आछ। अब इन्डियामै डाक्टरहरूले सस्तोमा निकालिसकेको छ। अब होइन पहिलाको जस्तो ओरिजिनल त हुँदैन। अब क्यान्सरै भएको कुरा गरेँ मैले। स्वर यन्त्र पुरै फाल्नुपर्छ, त्यसमा राम्रो। तर जिब्राको क्यान्सरले गर्दा तल ओरल बोली बिग्रिने हुँदैन। तर जस त्यहाँ जिब्रो काट्यो भने अलिक गाह्रो हुन्छ। त्यसलाई पनि अब यहाँ हातको यतापट्टिको फिलाको मासु अथवा तल खुट्टाको मासु लगेर त्यहाँ जोडेर जस्ताको तस्तै बनाउने सिस्टम पनि बल्ल सबभन्दा क्यान्सर मुक्त हुनु पर्यो। अब अरू पनि थेरापी छ, जस्तो सर्जरी मात्रै नभएर रेडियोथेरापी हुन्छ, केमोथेरापी चलाउन थाल्छ। अहिले लेटेस्ट टेक्नोलोजी आइरहेछ, इम्युनोथेरापी। शरीरलाई बढी पावरफुल बनाएर तिनीहरू सेललाई पनि, क्यान्सर सेललाई मार्न सक्छ भन्ने कुरा आइरहेछ। त्यो हुँदाखेरिमा इम्युनोथेरापी भयो, त्यसमा नयाँ आइरहेछ। तर पनि अब हामी जस्तो लिने भनेको अहिलेको हकमा त अब भन्ने हो भने रेडियोथेरापी मेसिन जब 2-3 ठाउँमा छ, भक्तपुरमा छ, त्यहाँ छ। अब प्राइभेटमा 1-2 काठमाडौँ छ। पोखराको हकमा एउटा पनि रेडियोथेरापी अहिले मणिपालमा थियो, त्यो पनि कुन जमानाको। रेडियोथेरापी पनि यति चेन्ज आइसकेको छ कि तपाईँले कहाँ ट्युमर छ त्यहीँ
सेक्न मिल्छ। इन्टेन्सिटी मोडुलेटेड रेडियोथेरापी, अब फोटोन रेडियोथेरापी आएर छ। हामी अझै कन्भेन्सनल युगमा छौँ भनेपछि यी कुराहरू चेन्ज भयो भने रेडियोथेरापी भनेको सेललाई सेक्दिने हो, मारिदिने हो। अब सेक्दा त क्यान्सर मात्रै सेकिन्न, नर्मल सेल पनि सेकिन्छ, त्यसले पनि मर्छ भनेपछि त क्यान्सर मात्रै मरेन, नर्मल सेल मर्यो भनेपछि क्यान्सर मात्रै सेललाई मार्न पर्यो शरीरमा, अरूलाई मार्न त पाइएन नि त भन्ने किसिमले त्यसलाई मोडुलेटेड गरेर चेन्ज गरेर सेक्न सक्ने प्रविधि आएको छ। कति मान्छेले क्यान्सर भने काट्नै पर्छ, कोही मान्दैन। छाती कमजोर छ भने त काट्न मिलेन भने कम्ती सेकेर भए पनि उपचार गर्ने भयो। त्यो किसिमको डिजाइन गर्न सकिन्छ, त्यो अनुसार काम गर्न सकिन्छ। तर ग्रुपले काम गर्ने हो, एकजना हुनु। अब कसैले बोल्नै सकेन भने त हस्पिस केयरमा गरेर राख्ने हुन्छ। अब तपाईँको लाइफै छैन, क्यान्सर लाग्यो खत्तम भयो भन्न पर्ने छैन। त्यस्तै मान्छे जम्मा भन्यो भने कम त्यहाँ लाइफ त इन्डमा त सजिलो भयो नि, हाँसी खुसी जाने भयो। के छ त लाइफमा, केही पनि गर्नु त छैन त्यस्तो बिघ्न। त्यही मान्छे त्यसलाई पनि भयो त उसलाई पनि भयो त भनेर सजिलो चालले उनीहरू खुसी भएर रमाइलो गरेर जाने भयो। त्यसलाई पनि भन्छ, त्यसरी लिनुपर्छ भन्छु मैले। त्यसलाई रिहेबिलिटेसन भन्छ। त्यो पार्ट त अझै छँदै, त्यही पनि सुरु नै भएको छैन। त्यस्तो होमहरू आउनु पर्यो, त्यस्तो मान्छेलाई केयर गर्ने ठाउँ आउनु पर्यो। त्यो हुँदा कम्प्लिट साइकलमा उपचार हुन्छ। त्यही भएर क्यान्सरको जसरी साइक्लिङ छ, कोरोना पनि भन्छ प्रत्येक ठाउँमा आइसोलेट हुन्छ। मान्छेलाई कोरोना आयो भने तुरुन्तै आइसोलेट हुनु पर्यो, हस्पिटलबाट त्यो लाँदाखेरिमा आइसोलेट हुनु पर्यो। अब त म त भन्छु कोरोनाको बेग्लै हस्पिटल चाहिन्छ। मैले पहिलो दिन पनि भनेको छु, मलाई जुन मिटिङमा प्रदेश सरकारबाट भने म 1-2टा मिटिङमा गएको छु, जबसम्म आइसोलेटेड हस्पिटल हुँदैन, अहिले पनि सरकारबाट भइरहेछ भनिएको छ। म विरोधी होइन, तर म कोरोनाको विरोधी। किन भन्दाखेरिमा अबसम्म हस्पिटल आइसोलेट गरिन्न बिरामीहरू, ती बिरामीहरू अर्को बिरामी चान्स जोडी। तपाईँ ल सोच्नुहोस्, तपाईँ म र तपाईँ सँगै काम गर्छ, तपाईँलाई कोरोना लाग्छ। अब तपाईँ हिजो म साथी हो, आज तपाईँ म दुश्मन हुनुपर्ने भयो। केले? रोगले भएको। हामी नै छैनौँ। अब 20% 30% बेड छुट्याउने हस्पिटललाई भनिरहेछ, त्यो मेरो मान्यता लाग्दैन। किन भन्दा त्यसलाई बिरामीलाई आइसोलेटै गर्नुपर्छ, त्यसलाई बेग्लै उपचार गर्नुपर्छ, अरू बिरामीलाई अन्त उपचार गर्छ। जहाँ जोडिन्छ एउटा बिरामी हस्पिटलमा कोरोना लाग्यो भने त्यो हस्पिटल जान सक्ने स्थिति पनि छैन, कोही पनि जान डराइएको छ भनेपछि तिनलाई आइसोलेटै गर्नुपर्छ। सेपरेट किसिमको सिस्टम बनाउन सक्नै पर्छ, गराउनै पर्छ। हो, अब भ्याक्सिनको कुरा हो, भ्याक्सिन आइदियो भने अलिकति सजिलो हुन्छ। अब रसियामा भ्याक्सिन आएको कुरा छ, उत्पादन गरिसक्यो, त्योमा पनि अब देशहरूले आफ्नो आफ्नो तरिकाले बनाइरहेछ। इन्डियामा कुरा भइरहेछ, चाइनाले पनि मै फर्स्ट बनाउने भन्ने कुरा आएको छ। तर मैले बुझ्दाखेरि यहाँ भ्याक्सिन, यस भ्याक्सिन सुरु भएको ट्रायलमा जानुपर्छ। 2-3 ट्रायलमा अक्टोबरसम्म बन्यो भने 12 देखि 18 महिना लाग्छ। हामीलाई कोरोना आएको अक्टोबर डिसेम्बरमा लास्ट इयर। अब अक्टोबर नोभेम्बरसम्म 3rd स्टेजको ट्रायल 4th स्टेजको ट्रायलहरू सकिँदै आउन सक्छ, नआउने होइन, आइसके पनि बनिसकेको छ। अब कतिसम्म अधिकारीको देशले भन्यो, त्यो डब्ल्युएचओले मान्यता दिने छ अहिले। त्यो हुँदाखेरि त्यो आइसकेपछि नि अब नेपालमा आउने कुरा लाग्यो क्या। अब त हामीलाई यहाँ कोरोना आइसक्यो, भ्याक्सिन आउँछ आउँदैन भन्ने कुरा भयो। अब हाम्रो देशले के रेस्पोन्स गर्ने त? कि आफूले बनाउने हो, 10 जना साइन्टिस्ट त्यो गराउने हो, अथवा उनीहरूसित ल्याउने हो। उनीहरूले आफ्नो देशलाई नबनाइकन आफ्नो जनतालाई नदिए हामीलाई दिने होला त? लाग्दैन मलाई त्यस्तो। त्यो त गर्दैन होला। अब कुनै संयन्त्र लगाएर दिए भने ठिक छ, तर यति मान्छे यत्रो संसारको मान्छेलाई अब खोप लाउनु पर्ने स्थिति भयो। त्यो खोप लाउन आजदेखि मिसिन चलाएर ल ठिक छ यो कोरोनाको भ्याक्सिन ठिक छ भनेपछि पनि कम्पनीहरूलाई दिन पर्यो, त्यसले उत्पादन गर्न पर्यो। त्यो मान्छेमा लाग्दा लगभग मलाई त लाग्छ 1-2 वर्ष लाग्छ। अर्को ओके, डाक्टर साहब अलिकति हामी अब क्वेसनतिर जाउँ। हाम्रो पब्लिकले दिनुभएको क्वेसन एउटा छ। ओके, नाकको नली सफा राख्नको लागि कतिको महत्त्वपूर्ण छ यो अहिले कोरोना इन्फेक्सनबाट बस्नलाई भनेर क्वेसन गर्नुभएको छ डाक्टर साहब। नाकको सरसफाइ एकदम राम्रो क्वेसन सोध्नुभयो। अब यसमा त मेरो 2014-15 मा नाकको सर्जरीको फेलोसिप पनि गरे अब मैले बम्बईबाट। र त्यसमा हाम्रो के स्ट्रेटेजी हुन्थ्यो भने हाम्रो डिफ्रेन्ट खालको सोचाइ छ होला। हामी थोरै डक्टर संसारभरिमा सोचाइ के छ भने नाक पनि शरीर जस्तै सफा राख्नुपर्छ, कोरोना आओस् नआओस्। यो बेलामा पनि गर्नुपर्ने होला छ, पहिला पनि गर्नुपर्ने कुरा छ। हामीले प्रत्येक अपरेसन गरेको बिरामीलाई त्यहाँ के गर्थ्यो भन्दा हाम्रो सरले त्यहाँ, मैले पनि अहिले धेरै बिरामीलाई त्यही गर्छु, सलाइन स्प्रे भन्छौँ। नुन पानी 1 गिलास पानी 2 चम्चा नुन घरमै बनाउन सक्छ, अथवा नर्मल सलाइन पाउँछ बोतलको, त्यो महँगो छैन। तिनीहरू नाकमा 4-5 थोपा नाकमा हाल्ने, त्यो गर्यो भने तिनीहरूको मिडियम चेन्ज हुन्छ र ब्याक्टेरिया मर्न सक्छ। यो राख्नु एकदमै जरुरी छ। त्यसले गर्दाखेरि नाक सफा हुन्छ, नराम्रो पनि लाउन सक्दैन। अहिले यत्रो कुरा गर्यो क्यान्सरको, त्यहाँ पनि क्यान्सर हुनसक्छ। त्यो कम हुने भयो, एलर्जी कम हुने भयो। एकदमै राम्रो रोल छ। उहाँले राम्रो क्वेसन गर्नुभयो। यो भन्नै पर्ने कुरा थियो, यो सम्झाइदिनु भयो, खुसी लाग्यो।
अर्को डाक्टर साहब, घाँटी खसखस हुने र सुक्खा खोकी लाग्ने कारण के होला अहिलेको समयमा भनेर क्वेसन गर्नुभएको छ। यो एउटा क्वेसन पनि थोरै जानकारी गराइदिनु। अब हामीले सायद हामीले धेरै कुरा गरिसक्यौँ खसखस गर्ने कुरामा। उहाँले अहिले त बुझिसक्नु भयो होला, कतिखेर क्वेसन सोध्नु भएको थियो। हामीले खसखस र यो कुराहरू छुट्याउन सक्नु पर्यो। अब के होला भन्दा त हामीले सबै कुरा डिस्कस गरिसक्नु लाग्छ यो क्वेसनको एन्सर लागि। हजुर, अगाडि पनि हामी जानकारी गराइसकेको छौँ। यो प्रश्नको उत्तर सायद तपाईँले पाइसक्नु भएको छ। डाक्टर साहब, अर्को एउटा क्वेसन सोध्न मन लाग्यो। जुन अहिले घाँटीमा कोरोना भाइरस मार्नको लागि अदुवा पानी, बेसार पानी, तातो पानी खानुपर्छ भनेर जताततै यो तातो पानी खाने माहौल छ, बेसार पानी खाने माहौल छ, यसबारेमा थोरै जानकारी गराइदिनुहोस् न छोटकरीमा। छोटकरीमा भन्दा अब भाइरस 27 डिग्रीमा इनएक्टिभेट हुन्छ। मैले त भाइरस केमा मर्छ भन्ने पढ्ने हो, साइन्टिफिक बेसिस दिनुपर्छ डक्टरको हिसाबले। अब अरू पनि मेडिसिन, अल्टरनेटिभ मेडिसिनहरू छन्, एलोप्याथिक अरू कुरा मैले छोटकरीमा भन्दाखेरिमा भाइरस कुनै पनि एडिनो कोरोना भाइरस चिसोमा मौलाउँछ। यिनीहरू रेसिस्टेन्ट भनेको जति चिसो भयो -3 सेन्टिग्रेडसम्म पनि यिनीहरू बाँच्छन्। 27 डिग्रीभन्दा माथि शरीर गयो भने यिनीहरू टेम्परेचर माथि गयो भने यिनीहरू इनएक्टिभेटेड हुन्छ भन्छ। शरीर त 37 डिग्रीमा हुन्छ हुन त, तर त्यसले होला यसले राम्रै गर्छ जस्तो लाग्छ। किन तातो पानी खायो भने त राम्रो हुने भयो भन्ने यसबाट अनुसन्धानबाट आउने कुरा हो। जस भाइरसलाई जति टेम्परेचर माथि भयो त्यो चाहिँ इनएक्टिभेट हुँदै जान्छ कि त्यो चाहिँ हो। हजुर, डाक्टर साहब, अब हामी अन्तिम प्रश्नको छलफल गरौँ। जुन अहिले कोरोना भाइरस एकदमै महामारी फैलिरहँदा पहिला लकडाउन खुलेको अवस्था थियो, फेरि अहिले छाप्प लकडाउन भइसकेको अवस्था छ। काठमाडौँ, ललितपुर, भक्तपुर नर्मली यस्ता एरियाहरू सबै बन्द छन्। अहिले लकडाउनको अवस्था छ। कोरोना भाइरस समाधानको एउटा मात्रै उपाय भनेको लकडाउन मात्रै हो। डाक्टर साहब, के छ यसमा अलिकति जानकारी गराइदिनुहोस् न, यो पछिल्लो समय भइरहेको लकडाउनको बारेमा। अब लकडाउन त अब यो समाधान त म मान्दिनँ। किन भन्दाखेरिमा अब हामीले कोरोनाको बारेमा धेरै बुझिसक्यौँ। यो राख्न खोजे सोसियल डिस्टेन्सिङ हो, मान्छेलाई टाढा टाढा राख्न खोजे हो। अब त्यो राख्नखेरिमा के भयो, मान्छेले अब डिस्टेन्समा बस्दिनु पर्यो। त्यो डिस्टेन्समा नाप्नु पर्यो, मास्क लगाउनु पर्यो, हात धुन पर्यो। 3टा कुरा नगर्दा यो लकडाउन भएको छ भन्छु मैले। लकडाउन नगरी उपाय नलाउने स्थिति, बढी मान्छेहरू भिडभाड गर्न। अब दसैँ तिहार चाडपर्व आयो, सबैजना किनमेलमा छ, व्यस्त छ, लाइनको मेन्टेन छैन। सबै ठाउँ हुनु पर्यो, एक ठाउँ मात्रै हस्पिटल क्लिनिकदेखि लिएर सबैमा हुनु पर्यो। हस्पिटल नहोला मैले एक ठाउँ हुनु पर्यो भनेर भनेको होइन। त्यो हुँदाखेरि त्यो मेन्टेन गर्नलाई हो, तर लकडाउन सोल्युसन होइन। अब हामी कोरोना भाइरससँग सँगसँगै हिँड्नुपर्ने स्थिति भइसकेको छ। पहिला इन्फ्लुएन्जा हिँडिन्थ्यो, अहिले पनि हामीसित यो साथ, तर हामी डिस्टेन्समा बस्नुपर्ने हो, मास्क लगाउनु पर्ने हो, सिम्पल मास्क अथवा कुनै किसिम मास्क भनेको मैले मास्क लगाउनु पर्यो सिम्पली। अनि अर्को कुरा सोसियल डिस्टेन्स मेन्टेन गर्न पर्यो। हातछिउ गर्दाखेरि अब मुख थुन्न पर्यो। यी कुराहरू त हात धुन पर्यो। यो त पहिलेदेखि आइरहेको छ नि त। यो इन्फ्लुएन्जा भाइरसलाई आएको, प्यारा इन्फ्लुएन्जालाई आएको, यी कुराहरू गर्न नसक्दा अब लकडाउनको स्थितिमा गएको भन्छु मैले। त्यो त लकडाउन सोल्युसन होइन, लकडाउन बाध्यता हो भन्छु मैले। अब कसरी हुन्छ अब मैले बुझ्दा त्यसरी बुझ्छु। हजुर हजुर, आज हामी तपाईँहरू समक्ष थियौँ। घाँटीको क्यान्सर र हाम्रो नाक कान घाँटीलाई हामीले कसरी सुरक्षित गरेर राख्ने, कस्ता समस्याहरू आउन सक्छ, कस्तो समस्यालाई क्यान्सर हो भन्ने विषयमा जानकारी दियौँ। तपाईँको अमूल्य समय, एकदम व्यस्त समय हामीलाई दिनुभयो। यसको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब। धन्यवाद हजुर, नमस्ते। हजुर, दर्शकवृन्द जति पनि हामीलाई सुनिरहनु भएको छ, तपाईँहरूको यसमा पनि कुनै जिज्ञासाहरू छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र हामी तपाईँहरूको कमेन्ट लिएर फेरि पनि आउने प्रयास गर्नेछौँ। र आज हामीसँग हुनुहुन्थ्यो डाक्टर बृहस्पति सिगदेल, पोखरा गण्डकी मेडिकल कलेजदेखि नाक कान घाँटी विशेषज्ञ हुनुहुन्थ्यो। मेडिकल कलेज गण्डकी मेडिकल कलेज पोखरा, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामीलाई समय दिनुभएको छ उहाँहरूले पनि। र अर्को हुनुहुन्छ लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 B1 काठमाडौँ साझा अनुगमन, उहाँहरूले पनि हामीलाई त्यति नै सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र स्वस्थ रहनुहोला, तन्दुरुस्त रहनुहोला। कोरोनाको माहौल छ, स्टे सेफ भन्न चाहन्छु। जति पनि भौतिक दूरी कायम गर्नुपर्ने हो, नबिर्सिकन कुनै पनि ठाउँमा जाने बेलामा अत्यावश्यक कामभन्दा बाहिर कोही पनि ननिस्किनुहोला। घरमा साना नानीहरू र बुढाबुढी हुनुहुन्छ भने सुरक्षित राख्नुहोला। तपाईँ मेडिकल पर्सन हुनुहुन्छ भने सुरक्षित भएर काम गर्नुहोला। स्टे सेफ भन्न चाहन्छु। आजलाई यति नै। अर्को साता फेरि हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। हस्त, नमस्कार।